सो फर्स्टमा चाहिँ म एउटा कुरा सेयर गर्छु त यो Imilab W12 को अहिले भर्खर तपाईले अनबक्सिङ हेर्नुभयो हैन यसको रिभ्यू गर्नको लागि चाहिँ हामीले अलमोस्ट 1-2 वीक अगाडिदेखि नै ट्राई गरिरहेको थियो भने हामीले चाहिँ एमआई नेपाललाई कन्ट्याक्ट गरेको थियौँ हैन अब एमआई नेपाल किन गरेको भन्दाखेरि एमआई को यो सिस्टर कम्पनीहरु हो के हेलियो सोलर अनि यो Imilabहरु हैन सो कन्ट्याक्ट गर्दाखेरि चाहिँ अब एमआई नेपालले नेपालमा नल्याउँदो रहेछ अनि सो हामीले अब चाइनाबाट ल्याउने डिलरहरुसँग कन्ट्याक्ट गरौँ न भन्ने हिसाबले कन्ट्याक्ट गर्यौं अनि खोज्दै जाँदाखेरि चाहिँ फेसबुकमा Imilab नेपालहरु यताउति अब अरु डिलरहरुसँग पनि हामीले चाहिँ कन्ट्याक्ट गर्यौं हैन तर कुनै डिलरसँग स्टकै छैन रहेछ सो के गर्ने भन्दाखेरि रिभ्यू त गर्नु पर्यो अब तपाईहरुले रिभ्यू खोजिराख्नु भएको थियो धेरैले मलाई मेसेज पनि पठाइराख्नु भएको थियो यो Imilab को रिभ्यू दिनुस् भनेर सो के अप्सनै नपाएपछि चाहिँ हामीले अब के गर्ने भन्दाखेरि यसलाई अर्डर गर्नु पर्यो अर्डर गरेर हामीले आफ्नै पैसा तिरेर आफैले पैसा तिरेर चाहिँ यो प्रोडक्ट किनेर रिभ्यूको लागि लिएर आयौं सो तपाईले पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ मेरो लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनुस् यो भिडियोलाई लाइक गरिदिनुस् अनि साइडमा रहेको नोटिफिकेसन आइकन पनि प्रेस गरिदिनुस् सो हामी यो घडीको बारेमा कुरा गरौँ है त एकछिन यो घडी चाहिँ फिटनेस स्मार्ट वाच हो नट एन एन्ड्रोइड वेयर अब यो दुईटामा के डिफरेन्स छ भन्दाखेरि एन्ड्रोइड वेयरमा चाहिँ तपाईले एन्ड्रोइड को अब एपहरु चलाउन सक्नुहुन्छ धेरै एपको फिचरहरु हुन्छ भने कल फिचरहरु पनि धेरै हुन्छ भने यसमा चाहिँ फिटनेस को फिचरहरु धेरै हुन्छ जस्तै तपाईलाई फिटनेस ट्र्याकिङ हैन स्टेपहरु क्यालोरी काउन्ट हार्ट रेटहरु डिफरेंट कुरा चाहिँ यसले ट्र्याक गर्न सक्छ भने कल नोटिफिकेसन को फिचर पनि हल्का केही चाहिँ दिएको हुन्छ त्यसको बारेमा चाहिँ अब हामी डिस्कस गर्नेवाला छौं सो केही ढिला नगरिकन लेट्स गेट स्टार्टेड सो यो चाहिँ सर्कुलर डायल भएको स्मार्ट वाच हो अनलाइक स्क्वायर शेप चाहिँ एप्पलले इन्ट्रोड्युस गरेको थियो भने मलाई चाहिँ पर्सनली स्क्वायर शेप मन पर्दैन अनि अरु कम्पनीहरुले चाहिँ स्क्वायर शेपकै स्मार्ट वाचहरु निकालिरहेको हुन्छ जुन चाहिँ मलाई एप्पल वाचको कपी जस्तो पनि लाग्छ के सो मेरो प्रिफर चाहिँ सर्कुलर डायल नै मलाई राम्रो लाग्छ किन भन्दाखेरि यो जुन लुगामा पनि फिट हुन्छ मेन कुरा चाहिँ ट्रेडिसनल वाचहरु जस्तो देखिन्छ सो यसमा डिस्प्ले चाहिँ 1.32 इन्चको TFT प्यानल दिएको छ तर तपाईले यसमा बेजल चाहिँ अलि नोटिस गर्नुहुन्छ भने राम्रो खाले डायल फेस राख्दाखेरि चाहिँ खासै नोटिस त हुँदैन र रिजोल्युसन चाहिँ 360 by 360 पिक्सलको रिजोल्युसन दिएको छ तपाईले यो प्राइसको कम्पेयरमा वा यो प्राइसको अराउन्डमा चाहिँ हेलियो सोलर पाउनुहुन्छ जसको रिजोल्युसन चाहिँ 240 by 240 छ यो बाहिरको फ्रेम चाहिँ यसको जिङ एलोको फ्रेम हो भने पछाडीपट्टि चाहिँ अलिकति राम्रो खाली नै प्लास्टिक दिएको छ र ब्याक साइडमा पनि यो सेन्सर चाहिँ अलिकति बम भएको छैन फ्ल्याट नै छ सो यो सेन्सरले चाहिँ तपाईले हार्ट रेट मोनिटरिङ स्लिप ट्र्याकिङ स्टेप काउन्टहरु क्यालोरी काउन्ट देखि लिएर ब्लड अक्सिजन स्याचुरेसन लेभलहरु पनि यसबाट चाहिँ तपाईले काउन्ट गर्न सक्नुहुन्छ र बक्समा चाहिँ तपाईले अघि नै पनि देख्नुभयो दुईटा स्ट्र्याप पाउनुहुन्छ सिलिकनको एउटा चाहिँ यो ब्ल्याकमा हो भने एउटा चाहिँ मेरो बक्समा चाहिँ ब्लू वाला थियो मैले अरूको बक्समा चाहिँ ग्रीन वाला पनि देखेको थिएँ र फिटनेस स्मार्ट वाच हुने बित्तिकै अब यो डस्ट प्रुफ हुनु पर्यो वाटर प्रुफ हुनु पर्यो सो कम्पनीले चाहिँ यसमा IP68 को रेटिङ दिएको छ जुन चाहिँ तपाईले स्विमिङ गर्दाखेरि पनि यसलाई चाहिँ लाउन सक्नुहुन्छ र हेर्दाखेरि चाहिँ यो धेरै बल्की होला जस्तो लाग्छ तर हातमा लाउँदाखेरि वा क्यारी गर्दाखेरि चाहिँ त्यस्तो खासो वेट छैन तपाईको यो डायल फेस र स्ट्र्याप सुधा गर्दाखेरि चाहिँ 18 ग्राम मात्रै हुन्छ सो एकदमै लाइट छ तपाईको हातमा सायद फिल पनि हुँदैन यो धेरै बेरसम्म लागिराख्दाखेरि र यो स्मार्ट वाचहरुको चाहिँ एक्स्ट्रा एउटा राम्रो फिचर चाहिँ के हुन्छ भन्दाखेरि तपाईले यो डायल फेस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ अलि जुन देखिराख्नु भएको छ यो चाहिँ यसमै डिफल्ट भएको डायल फेस हो भने तपाईले गेट फिट भन्ने एप यसकै एप डाउनलोड गरेर चाहिँ तपाईले डिफरेंट डायलहरु चेन्ज गर्न सक्नुहुन्छ तर मैले यसमा एउटा चाहिँ डिफेक्ट के भेटाए भने अब हाम्रो स्मार्टफोनहरु चाहिँ अहिले एमुलेट डिस्प्लेहरु छ हैन तपाईले डिस्प्लेमा हेर्दाखेरि चाहिँ राम्रो डायल फेसहरु देख्न सक्नुहुन्छ जब मैले त्यो डायल फेसलाई चाहिँ यसमा सिंक गर्दाखेरि चाहिँ TFT प्यानल भएकोले चाहिँ अलिकति क्वालिटीमा कम्प्रोमाइज भएको जस्तो देखे अब यसको बेसिक फिचरहरु चाहिँ अब तपाईँ हात नर्मल हुँदाखेरि चाहिँ यो अफ हुन्छ भने माथि ल्याउँदाखेरि चाहिँ तपाईले डायल फेस यसमा देख्न सक्नुहुन्छ ठ्याक्कै एक्टिभेट हुन्छ यो अनि त्यसपछि माथिबाट तल स्वाइप गर्दाखेरि चाहिँ नर्मल नोटिफिकेसन जस्तै ब्राइटनेस भयो सेटिङमा चाहिँ अफ गर्ने रिसेट गर्ने ब्राइटनेस अनि डायल फेस भयो अब यसको एप डाउनलोड गर्नको लागि र यसको अबाउट भयो नर्मल सेटिङ त्यसपछि फाइन्ड माई डिभाइस भयो यो चाहिँ फाइन्ड माई फोन सिम्पली तपाईले यसमा टच गरिदिएपछि तपाईको फोन चाहिँ यसले कता छ भनेर रिङ गरेर फाइन्ड गरिदिनेछ तर स्याडली यसमा जीपीएस ट्र्याकिङ चाहिँ दिएको छैन स्मार्ट वाचहरु पनि भाइब्रेट हुन्छ तपाईले नोटिफिकेसनहरु सिलेक्ट गर्न मिल्छ कुन नोटिफिकेसन ल्याउने नल्याउने हैन कल रिमाइन्डरहरु देखि लिएर सबै कुरा राख्न सक्नुहुन्छ तर स्याडली तपाईले यसबाट रिप्लाई चाहिँ गर्न मिल्दैन र फोन कल पनि त्यही हो फोन कलको अलर्ट आउँछ यसमा भाइब्रेसन भएर अलर्ट आउँछ तपाईको नेम पनि देखाउँछ कसले कल गर्यो भनेर तर यसबाट उठाउन चाहिँ मिल्दैन र यो वाचकै मेन फिचर भनेको चाहिँ फिटनेस हो है अब यसमा चाहिँ फिटनेसमा चाहिँ 13 मोड्सहरु दिएको छ जसमा चाहिँ ट्रेनिङमा जाँदाखेरि रनिङ वकिङ साइक्लिङ क्लाइम्बिङ
स्पिनिङ योगा स्किपिङ जिम्नास्टिक डिफ्रेन्ट फिचरहरू दिएको छ स्लिप ट्र्याकिङ र त्यसपछि म्युजिक प्लेयर चाहिँ तपाईँको यही डिभाइसबाट चाहिँ आफ्नो फोनमा म्युजिकहरू बजाइराख्नु भएको छ भने चाहिँ यसमा तपाईँ प्ले प्लस गर्नु पाउने भयो फरवार्ड ब्याकवार्डहरू होइन त्यो फिचरहरू तपाईँले गर्न सक्नुहुन्छ र साइडमा चाहिँ दुईवटा बटन दिएको छ हाम्रो क्लासिक घडीहरूमा जस्तै र माथि पनि टच गर्दाखेरि चाहिँ अब वाचलाई एक्टिभेट गर्ने भयो अफ भइरहेको छ भने एक्टिभेट गर्ने भयो होइन अनि तलको बटनले चाहिँ तपाईँले फिटनेस तपाईँको 13 फिटनेस मोडहरूमा चाहिँ लान सक्नुहुन्छ सो फिटनेस स्मार्ट वाचको रिभ्यू गरिसकेपछि त अब फिटनेस नगरिकन त कामै भएन सो अब हामी एकछिन बाहिर गएर यसको फिटनेस चेक गर्नेवाला छौँ सो अहिले हामी आउटडोरमा आएको छ अब यसको रनिङ टेस्ट यसको स्टेप काउन्ट क्यालोरी काउन्ट सबै एकछिन हल्का यहाँ सानो टेस्ट गर्छौँ हेरौँ कति एक्युरेट हुन्छ र कतिको हामी ड्युरेबल यसमा विश्वास गर्न सक्छौँ भन्ने कुरा अब हामी स्टेप चाहिँ अहिले यहाँ देख्न मिल्छ कि मिल्दैन मलाई थाहा भएन है तर अहिले 32 भइरहेको छ अनि क्यालोरी बर्न 0 छ अब हामी एकछिन यसो यहाँ यति मात्रै रनिङ गर्छु मेरो यो गेटअपलाई चाहिँ अलिकति इग्नोर गर्दिनु 3 2 1 गो कति भयो बिपी 128 क्यालोरी 5 बर्न भएछ टाइम चाहिँ मैले 50 सेकेन्ड किलोमिटर स्टेप ठिकै हो होइन त एक्युरेट यसको स्टेप अहिले 108 भइरहेछ अब आफै स्टेप काउन्ट गरेर पनि हेरौँ कति एक्युरेट हुँदो रहेछ है त 1 2 3 4 5 6 7 100 + 7 अलिक बढी देखाउँदो रहेछ सो तपाईँले हल्का फुल्का फिटनेसको बारेमा पनि यसमा हेरिहाल्नु भयो कस्तो रेस्पोन्स दिइरहेको छ कस्तो भइरहेको थियो भनेर र ओभरअल यसको प्रोज एन्ड कन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो घडी स्टाइलिस मलाई सबसे मन परेको चाहिँ राउन्ड डायल फेस भएकोले चाहिँ मलाई एकदम मन परेको घडी हो 6400 को रेन्जमा चाहिँ आई थिङ्क दिस इज वान अफ द बेस्ट स्मार्ट वाच ब्याट्री चाहिँ यसमा 330 mAh को दिएको छ भने कम्पनीले चाहिँ 14 डेजसम्म रनिङ टाइम क्लेम गरेको छ र तपाईँले नचलाइकन राख्नुभयो भने 30 डेजसम्म पनि यो चाहिँ यसको ब्याकअप छ भनेर कम्पनीले क्लेम गरेको छ भने हामीले चाहिँ चेक गरेको छैन सो म चेक गरेर फेरि भन्नेवाला छु तपाईँलाई कति ब्याट्री टिक्छ अनि चार्जिङ टाइम कति हुन्छ भनेर सो चार्जिङ गर्नको लागि पनि तपाईँलाई यसमा पछाडिपट्टि चाहिँ पोर्ट दिएको छ मैले अघि नै देखाएको थिएँ पछाडिको साइडमा त्यसमा चाहिँ तपाईँले म्याग्नेटिक चार्जर यसमा चाहिँ बक्समा दिएको छ भने त्यसबाट तपाईँले सिम्पली चार्ज गर्न सक्नुहुन्छ सो यो स्मार्ट वाच चाहिँ पर्सनली मै लगाउनेवाला छु यसलाई 1 विक 2 विक मजाले लगाएर टेस्ट गर्छु र मलाई राम्रो लाग्यो अनि यो वर्थ इट छ फेरि अर्को रिभ्यू बनाउनको लागि डिटेल रिभ्यू बनाउनको लागि चाहिँ वर्थ इट छ भने चाहिँ म फेरि यसको राम्रो रिभ्यू लिएर आउने भएको छु त्यसमा चाहिँ म डिटेलली यसको ब्याट्री ब्याकअपदेखि लिएर फिटनेसहरू अझै कति एक्युरेट छ अनि तपाईँले नर्मल युजको लागि चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा सबै त्यसमा डिटेलली म लिएर आउनेवाला छु सो तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रेड आइकन प्रेस गरिदिनुहोस् यो भिडियोलाई लाइक अनि नोटिफिकेसन आइकन पनि प्रेस गर्ने चाहिँ नबिर्सिनु होला सो until next time, stay tuned.